जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 344 संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपिएफ गतिविधिहरूबाट। सशस्त्र प्रहरी महानिरीक्षक सिंह बहादुर श्रेष्ठले प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचन सुरक्षामा परिचालित राष्ट्र सेवकहरूलाई हालै आवश्यक निर्देशन दिनुभयो। तृतीय चरणमा तपाईँहरूले जुन गर्नुभएको काम छ त्यसबाट म असाध्यै नै सन्तोष र चाहिँ खुसी छु। विशेष गरेर मलाई आएको फिडब्याकहरू विभिन्न निकायहरूबाट तपाईँहरूले देखि पनि राख्नुभएको, तपाईँहरूले सोसियल मिडियाहरू चलाउनु पनि हुन्छ, सशस्त्र प्रहरीको चारैतिरबाट प्रशंसा भएको पनि छ। महानिरीक्षक श्रेष्ठले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र पारदर्शी ढङ्गबाट सम्पन्न गराउनका लागि वर्तमान समयमा देखिएका सुरक्षा चुनौती साथै निर्वाचन अवधिमा कुनै पनि किसिमका घटना घट्न सक्ने भएकाले प्रचलित ऐन, नियम र कानुनको परिधिभित्र रही मानव अधिकारको उच्च सम्मान र संरक्षणका साथ निर्वाचन सुरक्षामा अहोरात्र परिचालित हुन एपिएफ राष्ट्र सेवकहरूलाई निर्देशन दिनुभएको थियो। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक प्रेम कुमार साईले सशस्त्र प्रहरी नियमावली 2072 नियम 52 उपनियम 1 बमोजिम अवकाशपूर्व पदोन्नति हुनुभएका सशस्त्र प्रहरी निरीक्षक तुलबहादुर गुरुङलाई हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय प्रशासन विभागमा आयोजित एक समारोहमा उल्लेखित दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचन सुरक्षाका लागि परिचालित सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई कार्यविभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले वर्तमान समयमा देखिएका सुरक्षा चुनौती, निर्वाचन आचार संहिता, मानव अधिकार लगायत निर्वाचनमा राज्य प्रदत्त जिम्मेवारीलाई तदारुकताका साथ आफूसँग भएको क्षमतालाई प्रदर्शन गर्दै जस्तोसुकै अवस्थामा पनि विचलित नभई त्रुटिरहित ढङ्गबाट पालना गर्न परिचालन पूर्व निर्देशन दिनुभयो। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिणी सुडानमा कार्यरत राष्ट्र सेवकहरूको मेडल परेड कार्यक्रम हालै सम्पन्न भएको छ। दक्षिणी सुडानका लागि संयुक्त राष्ट्रसङ्घीय मिसन प्रमुख एसआरएससी डेभिड सियरको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त समारोहमा नेपाल एफपियु 1 जुबामा कार्यरत 180 र नेपाल एफपियु 2 बोरमा कार्यरत 140 एपिएफ राष्ट्र सेवकहरू मेडलद्वारा विभूषित भएका थिए। समारोहलाई सम्बोधन गर्नुहुँदै मिसन प्रमुख एसआरएससी डेभिड सियरले दक्षिणी सुडानका जनताहरूसँग शान्ति मिसनको लागि काम गरिरहेको साथै अनमिसबाट प्रदत्त विभिन्न जिम्मेवारीहरू सफलतापूर्वक निर्वाह गरिरहेकोमा उच्च प्रशंसा गर्नुहुँदै भविष्यमा समेत दक्षिणी सुडानका जनताले सोही प्रकारको सेवा पाइरहने कुरामा आफू विश्वस्त रहेको कुरा बताउनु भएको थियो। समारोहमा एपिएफ नेपालका एफपियु कमान्डिङ अफिसर सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक हरिशचन्द्र अधिकारीले स्वागत मन्तव्यका क्रममा दक्षिणी सुडानका जनताले पुर्याएको सहयोगको प्रशंसा गर्नुहुँदै प्रमुख अतिथि डेभिड सियरर, अनमिस पुलिस कमिश्नर ब्रुस मुन्याम्बो तथा अनमिस डिरेक्टर अफ मिसन सपोर्ट स्टेफानी लाउरा सिरलाई संगठनको तर्फबाट सम्झनाको चिन्ह प्रदान गर्नुभएको थियो भने अनमिस नेपाल एफपियु 2 बोरका कमान्डिङ अफिसर सशस्त्र प्रहरी उपरीक्षक शम्भु उप्रेतीले अन्य अतिथिहरूलाई सम्झनाको चिन्ह प्रदान गर्नुभएको थियो। कार्यक्रममा अनमिस पुलिस कमिश्नर ब्रुस मुन्याम्बोले समेत आफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो। नेपाली सेनाको आयोजनामा यही मङ्सिर 1-7 गतेसम्म सैनिक शारीरिक तथा खेलकुद केन्द्र लगनखेल र आर्मी हेडक्वार्टर भद्रकालीमा सञ्चालन भएको 5 अन्तर्राष्ट्रिय आमन्त्रित महिला फुटबल प्रतियोगिताको उपाधि नेपाल एपिएफ क्लबको महिला फुटबल टिमले हात पारेको छ। प्रतियोगिताको अन्तिम खेलमा नेपाल आर्मीका महिला फुटबल टिमलाई 3-2 गोल अन्तरले पराजित गर्दै नेपाल एपिएफ क्लबले प्रथम स्थान हासिल गर्न सफल भएको थियो।
3,00,000 पुरस्कार राशि रहेको उक्त प्रतियोगितामा सशस्त्र प्रहरी सहायक हवलदार जनक सिंह उत्कृष्ट प्रशिक्षक, सशस्त्र प्रहरी जवान साबित्रा भण्डारी हाई स्कोरर, सशस्त्र प्रहरी जवान अञ्जिला सुब्बा बेस्ट किपर र सशस्त्र प्रहरी जवान मनमाया लिम्बू बेस्ट डिफेन्स घोषित भएका थिए। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौ वृत्तचित्र। प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचन सुरक्षामा सशस्त्र प्रहरी बल नेपाल, स्वीकार गर्नुहोस्। नेपालको इतिहासमै पहिलो पटक संविधान सभाबाट 2072 सालमा जारी भएको नेपालको संविधानको कार्यान्वयन पक्षको महत्त्वपूर्ण खुड्किलो स्थानीय तह निर्वाचन सुरक्षित र भयरहित वातावरणमा सफलतापूर्वक सम्पन्न भइसकेको छ। संविधान कार्यान्वयनको महत्त्वपूर्ण अर्को पाटो प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा हालको परिवेशसँगै सिङ्गो देश नै प्रवेश गरेको अवस्थामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमाल पहाड तराईसम्म सबैतिर उत्तिकै उत्साह बोकेको प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन 2074 शान्ति सुरक्षा कायम राख्न अन्य सुरक्षा निकायहरूसँगै सशस्त्र प्रहरी बल नेपाल पनि सर्वसाधारणलाई सुरक्षाको पूर्ण प्रत्याभूति दिलाउन सबैसँग हातमा हात, काँधमा काँध मिलाएर परिचालित भइरहेको छ। खोटाङ जिल्लाका विभिन्न मतदान केन्द्रमा सशस्त्र प्रहरी सबै मतदान केन्द्रमा बाहिरी भेरामा रहेर उहाँहरूले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। गाउँपालिका नगरपालिकामा सशस्त्र प्रहरी बलका राष्ट्र सेवकहरू को उपस्थिति रहेको छ र उहाँहरूले निर्वाचन सम्बन्धी सुरक्षामा आफ्नो कर्तव्य निर्वाह गरिरहनु भएको छ। आम मतदाताहरूले तपाईँहरूको उपस्थितिको कारण चाहिँ एउटा सहजसँगले मतदान गर्न सक्ने अवस्था रहन्छ भन्ने कुरा मैले उहाँलाई भनिसकेपछि, त्यस ढङ्गबाट विभिन्न बस्तीका कुराहरू भन्नुहोस् अथवा चाहिँ म्याग्दी बेनी नगरपालिकाभित्र बस्तीका कुराहरू अथवा चाहिँ विभिन्न मतदान केन्द्रहरूमा समेत चाहिँ खटिने कुराहरूले गर्दाखेरि जनताहरूमा चाहिँ मूल रूपमा यो शान्ति सुरक्षाको सन्दर्भमा सशस्त्र प्रहरी बलको भूमिका चाहिँ राम्रो किसिमको रह्यो भनेर जनताबाट प्रतिक्रिया पाएको पनि अवस्था छ। र त्यसकारण भन्न सकिन्छ, सशस्त्र प्रहरी बलको उपस्थितिको कारण आम मतदाताहरूले आफूले सुरक्षित किसिमले चाहिँ मतदान गर्न जाने वातावरण म्याग्दी जिल्लामा तयार भएको छ। निश्चय नै म्याग्दी जिल्लामा सशस्त्र प्रहरीको आवश्यकता त्यतिखेर महसुस गरिएको थियो जतिखेर निर्वाचन सम्पन्न गराउन आवश्यक थियो र सँगसँगै जतिखेर सशस्त्र प्रहरी आउने कुरा हो र आएर बस्नुभएको थियो त्यसै बखत यहाँ केही चुनाव बिथाल्ने, भण्डाफोर गर्ने तत्त्वहरूबाट पनि बम विस्फोटनका केही सानातिना घटनाहरू घट्न थालेका थिए। जब सशस्त्र प्रहरीको उपस्थिति भयो, त्यो उपस्थिति भएपछि हामीले डिस्प्लोइमेन्ट गऱ्यौँ, जिल्ला सुरक्षा समितिबाट हामीले निर्णय गरेर पठाइसकेपछि अहिले विभिन्न ठाउँ तोकेर जिल्लाका ठाउँ ठाउँमा, गाउँ गाउँमा, डाँडा डाँडामा, जङ्गल जङ्गलमा एउटा जुन गस्ती पेट्रोलिङको व्यवस्था भएको छ, युनिफाइड कमान्डको रूपमा नेपाली सेना सशस्त्र र नेपाल प्रहरी र सँगसँगै राष्ट्रिय अनुसन्धानको पनि मान्छेहरू, कर्मचारीहरू सूत्रको रूपमा प्रयोग भइराखेको हुनाले त्यस्ता घटनाहरू घटेका छैनन्। अहिले त्यो घटनामा पनि सशस्त्र प्रहरीको अहम भूमिका छ भन्ने मैले विश्वास लिएको छु। यो सुरक्षा व्यवस्था कायम गर्नको लागि यस जिल्लामा सशस्त्र प्रहरी बल भन्ने जिल्लाको लागि त छैन, तर निर्वाचनको लागि आइसके पछाडि यस जिल्लामा सुरक्षा निर्वाचनको लागि विशेष त सुरक्षा कारण योजना कार्यान्वयन गर्नको लागि धेरै सघाउ पुगेको छन्। प्रत्येक ठाउँमा कुनै घटना र सामान्य कुनै हुन बित्तिकै ब्याकिङको लागि जानुपर्नेमा सशस्त्र प्रहरी बलका यहाँ डिएसपी सानी आउनु भएको छन्। रातो दिन लागेर कुनै पनि घटना घटेको 10 मिनटभित्रैमा ब्याक फोर्स पुगेर त्यहाँ चाहिँ सुरक्षा व्यवस्था चाहिँ अहिले बलियो भएको छन् र अहिलेसम्म सुरक्षा अवस्था राम्रै छ। मुख्य निर्वाचन अधिकारीको कार्यालय थापना भएदेखि दिनदेखि नै हामीलाई एपिएफको जवानहरूले 24 घन्टा राम्रोसँग के त भनेदेखि हाम्रो यो
आफिसको मतपत्रको र सम्पूर्णमा यो हाम्रो केन्द्रकै राम्रो बिहानदेखि दिउँसो रातमा सुरक्षा दिएर हामीलाई सुरक्षाको अनुभूति प्रदान गरेको छ। जुन धादिङबाट नै सुरक्षाकर्मी हाम्रो सही साथको कमानमा धादिङदेखिबाट नै यहाँसम्म ल्याइदिनु भयो। यहाँ आउँदा सबै सुरक्षा व्यवस्था राम्रो भइसकेको रहेछ। निर्वाचन आयोगबाट खटिएका हामी कर्मचारीहरूले सम्पूर्ण हामीले सहयोगहरू हामीले पाइरहेछौँ र वरिपरि हाम्रो जुन 300 मिटर क्षेत्र जुन मतदान केन्द्र तोकेको छ त्यो क्षेत्रहरूमा पुरा सुरक्षा व्यवस्था राम्रो छ र हाम्रो सशस्त्रको टिमहरू पनि बेला बेलामा आएर गरिरहनुहुन्छ। हामी उहाँहरूसँग हामी कन्ट्याक्ट गरिरहेछौँ। हाम्रो यहाँ कुनै पनि त्यस्तो असा वातावरण छैन। सुरक्षा निकाय एकदम राम्रो छ। हामीले ठाउँ ठाउँमा र गौडा गौडामा चाहिँ हाम्रो सही साथको कमान्डमा सुरक्षाकर्मीहरू चाहिँ परिचालन गरिरहनु भएको छ र नसुतिकन अब खानासम्म पालो मिलाएर आफ्नो ड्युटी आफ्नो उहाँहरूले आफ्नो जुन काम कर्तव्य र अधिकारलाई चाहिँ उहाँहरूले चाहिँ पालन गरेर र हामीलाई अहिलेसम्म सुरक्षा दिइरहनु भएको छ। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन दुई चरणमा सम्पन्न हुन गइरहेको छ, जस अन्तर्गत पहिलो चरणमा विशेष गरी हिमाली तथा पहाडी 32 जिल्लाका 37 प्रतिनिधि सभा सदस्य र 74 प्रदेश सभा सदस्य निर्वाचन सुरक्षित र भयरहित वातावरणमा सफलतापूर्वक सम्पन्न भइसकेको छ भने दोस्रो चरणको प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन यही मङ्सिर 21 गते हुन गइरहेको छ। निर्वाचन सुरक्षाका सम्बन्धमा विगतमा भएका दुईवटा संविधान सभा निर्वाचन र हालै मात्र सम्पन्न स्थानीय तहको निर्वाचनमा समेत उच्च कार्यकुशलताको प्रदर्शन गर्दै उक्त समयमा परिचालन भएको ज्ञान र क्षमताको पूर्ण अनुभव रहेको छ सशस्त्र प्रहरी राष्ट्र सेवकहरूसँग। पहिलो चरणमा सम्पन्न भएका हिमाली तथा पहाडी 32 जिल्लाका 37 प्रतिनिधि सभा सदस्य तथा 74 प्रदेश सभा सदस्य निर्वाचनमा 14,500 भन्दा बढीको सङ्ख्यामा परिचालित रहे स्थानीय जनमानसमा शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन सफल रहे सशस्त्र प्रहरी राष्ट्र सेवकहरू। सबै एरियालाई डोमिनेट गर्ने किसिमबाट एकै ठाउँमा 3 वटा सुरक्षा निकायहरूको युनिटहरू समेत नराखिकन फरक फरक ठाउँमा कुनै पनि घटना कुनै ठाउँ पुग्दा सुरक्षा निकाय चाहिँ तत्काल त्यहाँ पुगोस् भन्ने उद्देश्यले हामीले ड्युटी परिचालन गरेका छौँ। निर्वाचनलाई सफल पार्नको लागि हामीले सुरक्षा व्यवस्था 3 तहमा वर्गीकरण गरेका छौँ। पहिलो निर्वाचन पूर्वको सुरक्षा योजना, निर्वाचनको दिनको सुरक्षा दोस्रो तहमा छ भने निर्वाचन पश्चात कसरी सुरक्षा प्रदान गर्ने भन्ने सन्दर्भमा हामीले सुरक्षा व्यवस्थाहरू बनाएका छौँ। अब दोस्रो चरणमा हुने 45 जिल्लाका 128 प्रतिनिधि सभा सदस्य तथा 256 प्रदेश सभा सदस्य निर्वाचनलाई पनि सुरक्षित र भयरहित वातावरणमा सफलतापूर्वक सम्पन्न गराउन सशस्त्र प्रहरी राष्ट्र सेवकहरू दृढ सङ्कल्पित मनोबलका साथ परिचालित भइरहेका छन्। विभिन्न स्थानमा सबै क्षेत्रहरूलाई कभर गर्ने गरी 4 वटा सुरक्षा निकायले जनशक्ति परिचालन गरी आवश्यकता अनुरूप फुट पेट्रोल, भेहिकल पेट्रोल, चेक पोइन्ट, रोड ब्लक, कर्डन एन्ड सर्चको कारवाही गरिएको छ। निर्वाचन सुरक्षा योजना अनुरूप संवेदनशील जिल्लाको आधारमा यस जिल्लामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। निर्वाचनका सामग्रीहरू स्कटिङ यो मङ्सिर 21 गते हुने अन्य जिल्लामा हुने सामग्रीहरू यही बाटो भएर यही लोकमार्गबाट भएर जाने भएको हुँदा हामीले त्यसलाई स्कटिङ गर्छौँ। अर्को सर नेपाल प्रहरीसँग आवश्यक समन्वय गरेर यो सीमाहरूमा चेक जाँच पनि गरेका छौँ।
यो उम्मेदवारहरूको सुरक्षामा पनि अलिकति गम्भीर छौँ हामी। हाम्रो 17 मतदान केन्द्रहरू छ, त्यो मतदान केन्द्रहरूको पनि सबैको सुरक्षा हामीले ल्याएछौँ। कहीँ कतैबाट फोन आयो भने हाम्रो टोलीहरू मोबिलाइज भइहाल्छ। अहिले 2 मोबाइल टोलीहरू हामीलाई आवश्यक पर्ने ठाउँमा हामीले परिचालन गराएको छौँ। 2 मोबाइल मेरो स्ट्राइकिङले हाइवे हेरेको छ। टोलीहरूलाई भाइ छिटो गर है, खाना खाँदै पनि छिटो जानु छ भन्यो भने टोलीहरू उच्च बढाउँदा साथ बरु खानै छोडेर भए पनि टोली त्यतिको अग्रसर भएर अघि परेको देखाएको छु मैले। टोलीहरू छ, हाई मोरल छ। नेपाल सरकार गृह मन्त्रालयद्वारा बनाइएको प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन सुरक्षा योजना 2074 नीति अन्तर्गत रहेर निर्वाचनलाई सुरक्षित, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन अन्य सुरक्षा निकायहरूसँग समन्वय र सहकार्य गर्दै सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवकहरू कार्यक्षेत्रमा परिचालित छन्। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यको ऐतिहासिक निर्वाचन मिति घोषणा भए पश्चात सशस्त्र प्रहरी बल नेपालले निर्वाचनको सुरक्षा रणनीति निर्माण गरी सोही अनुसार प्रधान कार्यालयमा कार्य विभाग अन्तर्गत सशस्त्र प्रहरी नायब महानिरीक्षकको कमाण्डमा केन्द्रीय निर्वाचन सेल गठन गर्यो। केन्द्रीय निर्वाचन सेल गठन पश्चात सो मार्फत समन्वय डेस्क, केन्द्रीय डेस्क र 7 प्रदेशहरूलाई छुट्टा छुट्टै हेर्ने गरी प्रादेशिक डेस्क नै स्थापना गरी निर्वाचनको सम्पूर्ण सुरक्षा व्यवस्थालाई नजिकबाट सूक्ष्म रूपमा विश्लेषण गर्ने काम सुरु भयो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय केन्द्रीय निर्वाचन सेलले सबै प्रदेश अन्तर्गत रहेका सशस्त्र प्रहरी बल नेपालका अस्थायी र स्थायी कार्यालयहरूको जनशक्ति व्यवस्थापन, स्रोत व्यवस्थापन, निर्वाचन सुरक्षा योजना निर्माण, कार्यान्वयन तथा जनशक्ति परिचालन साथै मातहतका कार्यालयहरूमा अनुगमन तथा निर्देशन जस्ता कार्यहरू नियमित रूपमा गरिरहेको छ। यस निर्वाचनलाई संगठनले ऐतिहासिक अवसरको रूपमा ग्रहण गरेको साथै प्राप्त सम्पूर्ण जिम्मेवारीहरूलाई निष्पक्ष एवं पारदर्शी ढङ्गबाट सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्दै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय केन्द्रीय निर्वाचन सेल प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक सूरज कुमार श्रेष्ठ यसो भन्नुहुन्छ। एकदम महत्त्वपूर्ण, एकदम ऐतिहासिक कदमको रूपमा रहेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन र यसलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि गृह मन्त्रालयले सबै सुरक्षा निकायहरूको सहभागितामा र निर्वाचन आयोगको समेत आवश्यक परामर्श लिएर एउटा एकीकृत सुरक्षा योजना तयार गरेको छ। अब जसमा सशस्त्र प्रहरी बललाई विभिन्न किसिमका जिम्मेवारी दिएका छन्। सर्वप्रथम त यो निर्वाचनलाई भयरहित, शान्तिपूर्ण र निष्पक्ष वातावरण सम्पन्न गर्नको लागि सशस्त्र प्रहरी बलले आम मतदातालाई सुरक्षाको एउटा अनुभूति दिलाउनको लागि निर्वाचन पूर्व नै हामीले हाम्रो उपस्थिति नभएको जिल्लाहरूमा 15 अगाडि सुरक्षा फौजहरू खटाएर आम मतदातालाई सुरक्षा अनुभूति दिलाउने कार्य गऱ्यौँ। निर्वाचन आयोगले तयार गरेका निर्वाचन सामग्रीहरू सम्बन्धित जिल्ला मतदान स्थलसम्म पुर्याउनको लागि त्यो ढुवानीमा आवश्यक सुरक्षा पनि हामीले प्रदान गरेका थियौँ। मुख्य निर्वाचन अधिकृत सँगसँगै जिल्लाहरूमा स्थापना भएका निर्वाचन कार्यालयहरूको र केन्द्रबाट गएका निर्वाचन सामग्रीहरूको भण्डारणको पनि हामीले सुरक्षा गऱ्यौँ र ती निर्वाचन सामग्रीहरू मतदान स्थलसम्म पुर्याउनको लागि हामीले आवश्यक सुरक्षा व्यवस्था मिलाएका थियौँ। निर्वाचन सुरक्षालाई अझ प्रभावकारी बनाउनको लागि हामीले केन्द्रबाट नै 12 अनुगमन टोली परिचालन गरेका थियौँ। ती अनुगमन टोलीहरूले जिल्लाको निर्वाचन क्षेत्रहरूको हाम्रो परिचालित सबै जनशक्तिहरूको स्थलगत अनुगमन गरेर उनीहरूलाई थप राय, सुझाव, अन्य समन्वयका पाठहरूमा उनीहरूले सहयोग गरेर अझ यो निर्वाचन कार्य प्रभावकारी भएको छ।
अब त्यस्तै 21 गते हुन गइरहेको दोस्रो चरणको निर्वाचनको लागि जुन 45 जिल्लामा 128 वटा निर्वाचन क्षेत्रमा सम्पन्न हुन गइरहेको छ, त्यसलाई अझ प्रभावकारी रूपमा सम्पन्न गर्नको लागि यो पहिला भएको स्थानीय तहको निर्वाचन, यो पहिलो चरणमा भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन, यसबाट हामीले सङ्कलन गरेर अझ यसलाई प्रभावकारी तवरले कसरी गर्न सकिन्छ भनेर हामीले आवश्यक योजनाहरू तयारीहरू गरिरहेका छौँ र सबै निर्वाचन क्षेत्रहरूमा हाम्रो जनशक्ति परिचालन भइसकेको अवस्था छ। निर्वाचन सुरक्षार्थ परिचालन हुनुभन्दा अगाडि निर्वाचन पूर्व तयारी स्वरूप निर्वाचनमा खटिने सशस्त्र प्रहरी कर्मचारीहरूलाई निर्वाचन प्रक्रिया, निर्वाचन सुरक्षा, सुरक्षाकर्मीको दायित्व र जिम्मेवारी, मौलिक हक अधिकार, मानव अधिकार लगायतका विषयहरूमा आधारभूत ज्ञान दिनको लागि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विकास विभागले पाठ्यक्रम नै निर्माण गरी निर्वाचन सम्बन्धी दक्ष प्रशिक्षकहरूद्वारा परिचालन पूर्व प्रधान कार्यालय, उपत्यका स्थित महानगरीय कार्यालय र क्षेत्र स्थित वाहिनीहरूमा निर्वाचन अनुशिक्षण तालिम समेत सञ्चालन गरेको थियो। सशस्त्र प्रहरी बल नेपालले सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको सच्चा मित्रको रूपमा सङ्गठनलाई प्रस्तुत गर्दै निर्वाचनमा शान्ति सुरक्षा प्रदान गर्न आफ्नो तर्फबाट सम्पूर्ण तयारी पुरा गरी आफ्ना अधिकृत तथा बिल्लादार जवानहरूलाई कार्यक्षेत्रमा परिचालन गरेको छ। सङ्गठनले केन्द्रमा मात्र नभई स्थानीय तहसम्मै निर्वाचन सुरक्षालाई उच्च प्राथमिकतामा राखी निर्वाचन सुरक्षा सम्बन्धी केन्द्रीय रणनीतिलाई चुस्त कार्यान्वयन गर्न उपत्यका स्थित महानगरीय सशस्त्र प्रहरी कार्यालय र क्षेत्रीय मुख्यालय वाहिनीहरूमा क्षेत्रीय निर्वाचन सेल तथा सशस्त्र प्रहरी बल नेपालका स्थायी उपस्थिति भएका कार्यालयहरूमा निर्वाचन सेल गठन गरी निर्वाचन सम्बन्धी सम्पूर्ण गतिविधिहरूको सञ्चालन, समीक्षा र योजना बनाई कार्यान्वयन गर्ने कार्य गरिरहेको छ। पहिलो र दोस्रो चरणको प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन क्षेत्रहरूमा जिल्ला स्तरमा जिल्ला निर्वाचन सुरक्षा बेस तथा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्धारण गरिएका निर्वाचन क्षेत्रहरूमा निर्वाचन क्षेत्र सुरक्षा बेस स्थापना गरी देशभरका सम्पूर्ण जिल्लाहरूमा सशस्त्र प्रहरी बल नेपालले आफ्नो उपस्थिति गराई नागरिक सुरक्षामा प्रभावकारी रूपमा खटिने आएको छ। निर्वाचन बेसबाट आवश्यकता अनुसार सशस्त्र प्रहरी बल नेपालका राष्ट्र सेवकहरू परिचालन गरी प्रभावकारी सुरक्षा व्यवस्था गर्नुका साथै बाटोको सुविधा भएका सबै ठाउँमा नियमित सवारी गस्तीको व्यवस्था तथा बाटोको असुविधा भएको ठाउँमा पैदल गस्तीका साथै निर्वाचन कार्यालयको सुरक्षामा देखाएको प्रत्यक्ष भूमिकाको बारेमा सर्वसाधारण नागरिक मतदाताहरूको भनाइतर्फ एकैछिन ध्यान केन्द्रित गर्न समय सान्दर्भिक ठान्यौँ हामीले। सशस्त्र प्रहरी भन्ने त एउटा देशको गहना पनि हो, होइन, ड्युटी पनि हो उहाँहरूको, होइन, त्यस कारणले उहाँहरूले अब आफ्नो ज्यानको बाजी लगाएर ड्युटी गर्नु भएको छ, हाम्रो ज्यानको लागि सुरक्षा दिनुभएको छ, होइन, त्यसको लागि एकदम राम्रो फिल भइरहेको छ हामीलाई। सास परेदेखि हिँड्न मुस्किल पर्थ्यो, सशस्त्र प्रहरी आएर त्यहाँ बस्दिएपछि चाहिँ नि तपाईँको यति राम्रो भयो र यो बजार त्यतिखेर चाहिँ नि हामी केटाकेटी हिँड्नै सक्दैन त्यो राति। जब सशस्त्र प्रहरी आएर बसोबास गऱ्यो त्यहाँदेखि धेरै राम्रो भयो, नौलो थियो यो ठाउँको लागि सशस्त्र भन्ने। जब आएर बस्यो उहाँहरूले चाहिँ उहाँहरूको कामहरू हेरियो, होइन, अनि बजार गस्तीहरू हेरियो, उहाँहरूले चाहिँ शान्ति सुरक्षामा चाहिँ यो ठाउँको लागि चाहिँ अत्यन्तै राम्रो काम गरिराख्नु भएको छ। सशस्त्र प्रहरी हामी साथी भएर देश हाम्रो हिमाल पहाड तराई